हामी आफ्ना भाषण सुनाएर हिँडेनौँ, हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो वाचापत्र तयार गर्न सजिलो होस्। वाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ। मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ, आम नागरिकको माग सुन्दा अचम्म लाग्छ। त्यो अचम्म आज यो वाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु। नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ। हुन त म यो चुनावमा मात्र देशभर गएको होइन, योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु। तर यसपटक अलिकति विशेष भयो, राजनीतिक ढङ्गले गइयो, अलिकति फरक त पर्ने नै रहेछ। जनता के मागिरहेका रहेछन्? ठुलै चिज मागेका होलान् नि त, किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन। यत्रो त्याग बलिदानबाट आएको नेता त्यत्रो परिस्थितिबाट त्यत्रो जङ्घार तरेर सङ्घर्षको त्यत्रो पहाड उक्लेर आउनुभएको नेतृत्व गर्नुबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो, सरकारहरूमा गए, तर कसैले पनि नसकेको कत्रो ठुलो पहाड रहेछ। जनता चाहन्छन् चाहिँ के? नेपाली जनताको चाहना के रहेछ? पुरै गर्न नसक्ने, यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने, अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन्, जनता पानी चाहन्छन्, जनता पढ्न चाहन्छन्, जनता उपचार गर्न चाहन्छन्। योभन्दा बढी खासै केही पनि चाहँदैनन् जनताहरू। सुरक्षा चाहन्छन्, आफ्ना छोरीबेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन्। अनि पानी चाहन्छन्, बिजुली चाहन्छन्, मैले भने जस्तै। अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले, कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले, स्कुल खोलिदियो चुनाव जित्छ। अनि यो काम होइन र? यो माग गर्नुपर्ने कुरा हो र? एउटा नागरिकको अधिकार होइन यो? मान्नुहोस् हाम्रो खुसी यहीँ अड्किएको छ। एउटा मान्छेका रूपमा, नागरिकको रूपमा हामीलाई चाहिएको चिज, हाम्रो अधिकार जुन हो, त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ। पढ्न दिन्छु, स्कुल बनाइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती दिन्छु, हाम्रो खुसीहरू त बत्ती आयो, आहा बत्ती आयो, कस्तो रमाइलो, हामीलाई बत्ती आउँदा खुसी भयो, हाम्रो खुसी त्यहाँ गएर अड्किएको रहेछ। नेपाली जनताले यति जाबो चिज मागेका रहेछन्, बेसिक आधारभूत रूपमा, योभन्दा बढी मानेका छैन। फोहोर उठ्यो, हामी खुसी, फोहोर उठ्यो, फोहोर उठ्नुपर्ने चिज होइन र? बत्ती आउनुपर्ने चिज होइन र? सुरक्षा पाउनुपर्ने चिज होइन र? पानी धारामा आउनुपर्ने चिज होइन र? शुद्ध स्वच्छ पानी आउनुपर्ने होइन रहेछ? त्यो कुरा त कहिले कहिले हो हाम्रा नातिहरूले भन्लान्, अब हामी धारामा शुद्ध पानी दिनेछौँ, मिनरल पानी चाहिँदैन। सायद हाम्रा नाति पुस्ताको चुनावी नारा यस्तो हुन्छ होला। त्यो त हाम्रो नारा भएर गयो। 4 महिनाको करिब अवधिमा राजनीतिक दल खडा गरेर जाँदाखेरि हामीले पाएको र नागरिकले मागेको लगभग यही नै हो। बत्ती चाहियो, पानी चाहियो, पढ्न पाऊँ, सुरक्षा पाऊँ, बिरामी हुँदा उपचार गर्न पाऊँ। संसारका केही विकसित देशहरू हेर्ने, जाने, घुम्ने र एउटा विकसित देशमा जीवनको 14 वर्ष बिताउने अवसर पाएको थिएँ। त्यहाँ बाँचिरहँदा, त्यहाँ रहिरहँदा, त्यहाँ जीवनयापन गरिरहँदा र अन्य विभिन्न विकसित मुलुकहरूको भ्रमणहरू गरिरहँदा देखिरहँदा पनि यी कुराहरू सामान्य भएको हामीले पाएका छौँ। तन्नमभन्दा तन्नम देशहरूले पनि आज प्रगति गरेर जनताका यी आधारभूत कुराहरू पुरा गर्न सकेका छन्। तर हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ। चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्, हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो, त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ। खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। मैले योभन्दा अगाडि संसार कर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो वाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु। तर एउटा नीति निर्माण तहमा राजनीतिक दलका रूपमा गइसकेपछि पछिसम्मका लागि काम लाग्ने नीति निर्माण गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ, जसका लागि म र हाम्रा साथीहरू
यो राजनीतिक दलको नेतृत्वमा संसदमा जानका लागि तयार भएर बसेका छौँ। उपस्थित महानुभावहरू, म त सक्दैनको शिकार भएको मान्छे हुँ। अहिले पनि यो देशमा जुन किसिमको अवस्था छ त्यो अवस्था सृजना भइरहेको कुरा सञ्चारकर्मी हुँदा बारम्बार त्यस विषयमा बोलेको हुँ, कुराकानी गरेको हुँ। तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तीखाभन्दा तीखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला। राज्यका यी 4 खम्बाहरू कुन चाहिँ सही ढङ्गमा उभिएका छन्, कसले सही ढङ्गमा काम गरेको छ, मलाई एउटा ठाउँ देखाइदिनुहोस्। कसले सही काम गरेको छ, कुन सही ढङ्गले चलेको छ, कसलाई थाहा छैन। यतिका क्यामेरा छन्, यो क्यामेराका पछाडि कयौँ मान्छेहरूको दिमाग छ। सबैलाई साक्षी राखेर यो व्यथिति चलिरहने। यतिका जानेका विश्लेषकहरू छन्, देश विदेश संसार ब्रह्माण्ड खाएका मान्छेहरूलाई साक्षी राखेर व्यथितिको सिलसिला चलिरहने। आज कुनै पनि सङ्घ संस्थामा मान्छेहरू कसरी भर्ना हुन्छन् सबलाई थाहा छ। आज प्रहरी प्रशासनमा पुली कसरी बढ्छ सबलाई थाहा छ। ड्युटी गर्नुभन्दा, नागरिकको ड्युटी गर्नुभन्दा शीर्ष नेताहरूको ड्युटी गर्दाखेरि बढी फाइदा हुने भएपछि राष्ट्र सेवकहरूको मनोबल कहाँ गिरेको छ सबलाई थाहा छ। कर्मचारी तन्त्रभित्रको अवस्था सबलाई थाहा छ। संसारको कुन देशमा एउटा नेसनल आइडी बनाउनको लागि नागरिकले चिसो रातमा कठ्याङ्ग्रिएर रातभरि त्यो अफिस बाहिर सुत्नुपर्छ? कुन देशमा हुन्छ यस्तो? सबलाई थाहा छ। तर हामी त खतरा कलम चलाउँछौँ नि त। हाम्रो त क्यामेरा तिखो छ, हाम्रो माइक्रोफोनले त छोड्दैन, घोचिहाल्छ। तर यहाँ किन घोच्दैन? न्यायालयमा खडा यहाँ भएका सबलाई थाहा छ। कोही अनभिज्ञ छैन, सबलाई थाहा छ। कोही बोल्दैन, बरु बोल्नु परे कलम तीखाभन्दा तीखा कलम भएका साथीहरू हुनुहुन्छ। तर त्यो कलमको धार त्यस्तो व्यथितिमा भन्दा बढी हामी जस्ता नवआगन्तुकलाई अलिकति चोट लाउन पाइन्छ कि भन्नमा प्रयोग भएको देख्छु। नगरौँ, पर्दैन। त्यो धारको आवश्यकता उतै छ। यी सबै अङ्गहरू भुत्ते भए, केहीले काम गरिरहेको छैन। तर यो देशमा कसैको कमी छैन, जान्नेहरूको कहीँ पनि कमी भएन। तर किन कसैले रोक्न सकेन? कसले रोक्न सक्यो? हरेक खरिद प्रक्रियामा घुसखोरी हुन्छ। हरेक एक कुरामा घुसखोरी हुन्छ। कसैले रोक्न सक्दैन। यहाँ मरेका मान्छेको नाममा समेत पैसा खाएका छन्, कसैले रोक्न सक्दैन। सबलाई थाहा हुने, कसैले रोक्न नसक्ने हो चाहिँ के त? यो भएको चाहिँ के त? तर थाहा छैन यो कसले रोक्ने हो, कसरी रोक्ने हो। भएका राजनीतिक दलहरूले परिवर्तनका लागि ठुलो योगदान दिएका छन्। त्यो योगदानको सम्मान गर्ने क्रममा समृद्धिको सपना पनि उहाँहरूको काँधमा हामीले हालिदिएर कहीँ ठुलो एउटा भारी त उहाँहरूलाई बिसाएनौँ हामीले। मलाई लाग्छ त्यो भारी अलिकति ठुलो भयो होला। बस हाम्रो पुस्ता त्यो भारीको बोझ अलिकति भए पनि साट्न चाहन्छ, बाँड्न चाहन्छ। हामी त्यो भारी अलिकति बोक्छौँ। धन्यवाद। आज यसरी निर्वाध रूपमा छाती पिटेर बोल्न सक्ने स्वतन्त्रताका लागि तपाईँहरू लड्नुभयो। सलाम छ अघिल्लो पुस्ताका सम्पूर्ण राजनीतिज्यूहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई। तितापिरा कुराहरू गरियो होला सञ्चारकर्मीका रूपमा, एउटा खबरदारी गर्ने जिम्मेवारी रहँदा र स्थायी प्रतिपक्षको रूपमा काम गरिरहँदा तितामिठा कुरा गरियो होला। तर उहाँहरूको योगदानको नजरअन्दाज मेरो पुस्ताले कहिले गरेको पनि छैन, गर्दा पनि गर्दैन। ससम्मान हामीले जहिले पनि धन्यवाद दिन्छौँ। तर विषयहरूमा हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, आलोचना गर्छौँ, जुन स्वाभाविक पनि हो। तर आज राजनीतिक दलभित्र जुन परिपाटी चलेको छ त्यो परिपाटीले के राजनीतिक दलहरूले सक्षम, असल, यो मुलुकका लागि काम लाग्ने उम्मेदवार जनताका माझमा पठाउन सक्ने अवस्था छ त? हरेक राजनीतिक दलभित्र एउटा वितृष्णा छ। त्यहाँ भएका योग्य त्यस्ता मान्छेहरू त्यो राजनीतिक दलप्रति वितृष्णा जागेर कयौँले विद्रोह गरेका छन्, कयौँ चुपचाप सहन बाध्य भएर बसेका छन्। तर मुलुकमा आज गणतन्त्र आइसक्दा पनि हाम्रा प्रमुख राजनीतिक दलहरूभित्र भने राणा शासन नै चलिरहेको छ। किनभने अहिले पनि त्यहाँ टिके प्रथा नै चल्छ। अब तपाईँले जनतालाई खुसी पार्नु परेन।
जनताको सेवा गर्नै परेन। जनताको सेवा गर्नुभयो, जनतालाई खुसी पार्नुभयो, आम मतदातामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ र? तर तपाईँ शीर्ष नेतृत्वको चाकडी गर्नुहोस्, शीर्ष नेतृत्वको नजिक बस्नुहोस्, उहाँको सामिप्यमा बस्नुहोस्, उहाँहरूलाई कुनै पनि ढङ्गले प्रभावित पार्नुहोस् त। टिकट तपाईँको हातमा हो, तपाईँले लानुहुन्छ टिकट, तपाईँ उठ्नुहुन्छ र तपाईँ उठ्न गइसकेपछि सदस्यहरू बनाइएर सक्रिय सदस्य भन्नुहोला अथवा कार्यकर्ता साथीहरू भन्नुहोला, उहाँहरू सबै तयार हुनुहुन्छ तपाईँलाई, तपाईँले जसलाई पठाइदिए पनि हुन्छ, तयार हुनुहुन्छ भोट हाल्नको लागि। यो निरन्तर चलि नै रहने सिलसिलालाई हामीले कुनै न कुनै बिन्दुमा गएर रोकिनुपर्छ भनेर हामी राजनीतिक दलसहित आएका हौँ। हामीलाई गर्न सक्ने मान्छे कोही भइदिए देखाइदिनुहोस्, यो हुल म त्यहीँ लगेर मिसाउँछु। म यो पार्टीको आज सभापति हुँ, म आज यहाँ उभिएर भाषापत्र सार्वजनिक गर्दा म तपाईँलाई भन्छु, यो हुल आज जत्रो बनाउन सकेका छौँ हामी त्यहीँ लगेर लैजान्छौँ। जसले यो सबै व्यथितिको जिम्मा लिन्छौँ, हामी ठिक गर्छौँ। राज्यका पदहरू बेच्न नदिने काम हाम्रो हो। म यो समाजको वरिष्ठ पत्रकार हुँ, मेरो कलममा यति ताकत छ कि कसैले पनि राज्यको पद बेच्न सक्दैन भनेर कोही पत्रकार साथी आउनुहोस्, एउटा विश्लेषक आउनु पर्यो। यस्तो विश्लेषक आउनु पर्यो कि उहाँको विश्लेषणले पद बेच्ने मान्छेको हात गोडा काम्नु पर्यो नि। ओहो, मैले यो लेखेँ भने त, मैले यस्तो काम गरेँ भने त, यो अनैतिक काम गर्यो भने त फलानु विश्लेषकले भोलि यति लामो आर्टिकल लेख्छ, त्यो आर्टिकल जनताले पढ्छन् र म त बर्बाद हुन्छु, मेरो पार्टी सिद्धिन्छ, मेरो राजनीतिक करियर सिद्धिन्छ भन्ने डर भएको। त्यस्तो डराउन सक्ने कोही मान्छे छ र? छैन। कसैलाई कसैको डर छैन, खुलेआम भएको छ, हर चिज खुलेआम, इट्स ओपन एभ्रिवेयर। मलाई कहीँ पनि लैजानुहोस्, कहीँ पनि यो खुलेआम भएको छ। कसै न कसैले नेतृत्व त लिनुपर्छ होला। म यो देशको सिङ्गो नेतृत्व लिन सक्ने क्षमता भएको मान्छे हुँ होइन, परको कुरा हो। को हो त्यहाँ जान सक्नको लागि तयार छु भनेर त बारम्बार भनेकै हुँ। तर कसै न कसैले नेतृत्व लिनुपर्छ। एउटा बिन्दुमा आइसकेपछि कसै न कसैको नेतृत्वलाई हामीले मान्नै पर्ने हुन्छ, कि त जान्नुपर्छ कि त मान्नुपर्ने हुन्छ। त्यो मान्छे को हो हामीले कति वर्ष खोजिरहने, कि यो खोजी गरिरहँदा अब अर्को 5 वर्ष जब निर्वाचन मुखमा आएको छ कि हामी यसैको एक्सटेन्सन, अहिले जे छ त्यसैको एक्सटेन्सन चाहने हो र हामीले? आज राजनीतिक दलहरू सानो साइजमा आइसके, आम नागरिकहरूले र आफ्नै कयौँ राजनीतिक दलका साथीहरूले पनि ती दलहरूलाई व्यथिति भयो, लोकतान्त्रिक विधि भएन भनेर छोडिसक्दा पनि बरु चुनाव अगाडि गठबन्धन गरेर एउटा अर्कोसँग मिलेको छ, अर्को अर्कोसँग मिलेर चुनाव गरेर जसरी पनि जित्ने एउटा प्रपञ्च चलेको छ। चुनाव कसले जित्ने, कसरी जित्ने? एउटा उम्मेदवारले चुनाव जितेर पुग्छ, देशले जित्नु परेन, जनताले जित्नु परेन? हरेक पटक चुनाव हुँदाखेरि उम्मेदवारले जित्यो, तर नेपाली जनताले कहिले पनि जितेनन्, कहिले पनि जितेनन्। जितेको भए एउटा पानी खान्छु पानी दे भनेर बस्दैन थिए, बिजुली बाल्दे भनेर बस्दैन थिए, स्कुलमा छानो हाल्दे भनेर पाठ्यपुस्तक दे भनेर बस्दैन थिए। जितेनन्, व्यक्तिले जित्यो, तर देशले, जनताले जित्नै सकेनन्, हामीले जिताउनै सकेनौँ। त्यस अर्थमा अब भ्रष्टाचारको कुरा गरौँ अलिकति। यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो भन्ने कुरा स्वयं राजनीतिक दलका नेताहरूलाई थाहा छ। उहाँहरूले स्वयं भन्नुभएको छ। हो, यो कुरा अलग हो कि यो कुरा उहाँहरू प्रतिपक्षमा बस्दा भन्नुहुन्छ, यो कुरा अलग हो कि उहाँ प्रतिपक्षमा हुँदा भन्नुहुन्छ यो देशको सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो, भ्रष्टाचार मौलायो भन्नुहुन्छ। तर सबलाई थाहा छ, यो देशको बच्चालाई थाहा छ कि यो देशको प्रमुख समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? तपाईँले र मैले गरेको छु, तपाईँले गर्नुभएको छ कि यो देशको गरिब किसान मजदुर ज्यालादारी गरेर पसल थापेर 2 छाक कमाएर बेलुका लगेर छोराछोरीलाई खुवाउने मान्छेले भ्रष्टाचार गरेको यो देशमा? उसले हो? कसले? खेतमा काम गर्दै गरेको किसानले, एउटा ठेला ठेल्दै गरेको मजदुरले, फ्याक्ट्रीमा काम गर्दै गरेको मजदुरले, कि कलिला आफ्ना छोराछोरी र आफ्ना भगवान जस्ता बाआमालाई यहाँ छोडेर अरबमा पसिना बगाएको नेपालीले बिगारेको हो? उसले खाएको, उसले गरेको भ्रष्टाचार? कसले गरेको? कसै न कसैले गर्यो। अनि त्यो मान्छे कहाँ छ? यहीँ छ। सम्भवतः ठुला राजनीतिक दलहरूको संरक्षण छ अथवा ठुला राजनीतिक दल भित्रै छ, तिनै नीतिहरूले गर्दा भएको होइन। तर आज एउटा दलको नेताले यदि भ्रष्टाचार गरेको हो भने अर्को दलको नेता प्रतिपक्ष भएर जनताको पक्षमा उभिन्छ र राज्यको ढुकुटी दोहन भएको हेर्न नसकेर उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ र त्यसको विरोधमा ऊ बोल्छ, संसदमा बोल्छ, सडकमा बोल्छ, सबैतिर बोल्छ। अब कसले बोल्ने? 5 वटा कि 6 वटा दलको गठबन्धन भनेर सरकार बनेको छ, ती मध्ये कोही एउटा भ्रष्ट रहेछन् भने त्यो गठबन्धन दलभित्रको एउटा नेताले उहाँ भ्रष्टाचारी हो भनेर चुइक्क घरमा यसो काने खुसी श्रीमतीसँग पनि गर्न सक्छ?
किनकि त्यो गर्ने बित्तिकै कि ऊ चुनाव हार्छ, कि ऊ पद जान्छ, कि उसको भोलि सरकार भए सरकार ढल्छ। अब यो देशको भ्रष्टाचारको पर्दाफास कसले गर्ने? प्रतिपक्ष विहीन भयो देश। किनभने अब कुनै पनि दलसँग चुनाव लड्न मिल्ने भए कुरा कसको मिल्यो र अब देखिएको हो। अहिले भएकालाई यो सफल गरिन्छ नि, यो बाँडफाँड गरिन्छ नि, यो बाँडफाँड गर्दाखेरि चाहिँ नि त्यो बाँडफाँड गर्दा उसित परेर चिठा हालेर गर्ने हो भने जोसँग मिल्दा पनि फरक भएन। यस अर्थमा सबै राजनीतिक दलहरू एउटै भएर आए, यो देशमा प्रतिपक्ष रहेन। देयर इज नो अपोजिसन पार्टी इन दिस कन्ट्री। सरी टु से दिस, वी डू नट हैव एन अपोजिसन पार्टी इन दिस कन्ट्री। जब देशमा अपोजिसन पार्टी हुँदैन, अपोजिसन फोर्स हुँदैन, त्यसपछि हुने के? यही व्यथिति हो। जसले जे गरे पनि कसले कराउँछ? यो देशमा धेरै अभियन्ताहरू छन्, तिनको अभियानले यो भ्रष्टाचार रोक्न सकेन। भ्रष्टाचार फैलिएर न्यायालयसम्म पुग्यो। अन्तिम आशा त हुन्थ्यो नि मान्छेलाई, न्यायालयमा म अब अदालत जान्छु, म देखाउँछु तँलाई भन्ने हुन्थ्यो नि। के देखाउनु? अदालतले देखाइदिइसक्यो, सबै देखाइदिइसक्यो, उदाङ्ग। योभन्दा धेरै बोल्न पनि पाइँदैन। फेरि मलाई फेरि देखाइदिन्छ उसले। त्यस कारणले धेरै बोल्नु पनि हितकर छैन। तर जे हो त्यो हो। प्रतिपक्ष विहीन देश यस्तै अवस्थामा जान्छ। अबको 5 वर्ष के त? हामीमाथि तीखो प्रहार, प्रश्नको वर्षा, त्यस्तो धार। हामी भर्खरै जन्मदै गरेका नवजात शिशुहरूलाई अलि धारिलो हुन्छ कि? मेरो यो विनम्रतापूर्वक अनुरोध हो। ठिक छ, हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, आफूलाई लोकतान्त्रिक बनाउने कोसिस हामी गरि नै रहेका छौँ। तर त्यही धार त्यति नै ओझ्याएर, त्यति नै तीखो बनाएर अहिले भएका राजनीतिक दलहरूका व्यथितिमा चलाउन सकिएको भए यो व्यथिति हुँदैन थियो। र आज हामी जस्ता मान्छेहरू टेलिभिजनमा जोडिएर गरिएको सवालहरूमा आम नागरिकको साथ मिल्दै गयो र त्यो साथमा धेरै मानिसहरूलाई जोड्न सकिन्छ भनेर हामी राजनीतिक दलका रूपमा अगाडि बढ्यौँ। र आज एउटा मान्छेले जितेर के हुन्छ भन्ने तहमा आइपुगेको छ। सक्दैन, हुँदैन, यसले गर्न सक्दैन भन्ने यो भाष्य अब यतिखेर एक्लैले के गर्छ भन्नेमा आइपुगेको छ। सक्दैन, हुँदैन, सक्दैन त मलाई रेडियो नेपालमा बाल कार्यक्रममा एउटा कविता भन्न जाँदा नि सक्दैन भनेर भनिएको थियो। म बच्चामा एउटा जब कविता भन्दा पनि सक्दैन भनेर फालिएको मान्छे म पर्छु। म अलिकति आफ्ना कुरा राख्न चाहन्छु, यो उपस्थितिलाई को फाइदा लिन चाहन्छु। केही मिनट सक्दैनको एउटा शिकार भएको हुँ म हुर्किँदै गरेको पुस्तालाई अलिकति मैले प्रेरणा दिनै पर्ने हुन्छ। बाल कार्यक्रममा एउटा सानो कविता भन्न पनि सक्दैन भन्थे। सिंहदरबार बाहिर घन्टौँ बसेको छु। हुँदै गयो, अगाडि बढ्दै गयो, टेलिभिजन कार्यक्रमहरूमा कुराहरू आए, सक्दैन भन्ने कुराहरू आए, सक्दैन भन्दै गर्दै गयो, अगाडि गयो, कहिल्यै सक्छ भनिएन, सक्दैन। विभिन्न घटनाक्रमहरू हुँदै गए। मैले फेरि सञ्चार कर्ममा आउने प्रयास गर्नका लागि नेपाललाई विश्वमै चिनाउन सकिन्छ भनेर विश्व कीर्तिमानको एउटा योजना गरेँ। संसारकै सबभन्दा लामो टेलिभिजन टक सो। सक्दैनको शिकार भइरहेँ। त्यो सक्दैनलाई पनि पार गरेर सक्ने बनियो। नेपालको नाम अहिले कसैले ब्रेक गर्यो होला, तर विश्व कीर्तिमानमा दर्ज गरेर एउटा आफूलाई पनि गर्व र देशलाई पनि गर्व लागेको महसुस मैले गरेँ। तर सक्दैन भन्नेहरूको एकदम कमी मलाई रहेन। त्यसपछि त्यो केही पनि होइनमा परिणत, त्यो सक्दैन अब त्यो केही पनि होइन, त्यो गरेर केही हुँदैनमा परिणत भयो। त्यसपछि आम जनजीविकाको सवाललाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। जबसम्म मिडियाको हेडलाइन चेन्ज हुँदैन तबसम्म हाम्रो लाइफ लाइन चेन्ज हुँदैन भन्ने विश्वास लिएर हेडलाइन परिवर्तन गर्ने क्रममा हामीले कार्यक्रम सुरु गऱ्यौँ, जहाँ आम नागरिकका पीडाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ। यो देशमा फलानु नेताले यसो भन्नुभयो, आज यसो गर्नुभयो, यसरी यहाँ उद्घाटन गर्नुभयो र उसो गर्नुभयो, उहाँ यहाँ पुग्नुभयो, त्यहाँ पुग्नु भएको हेडलाइनको जगजगीमा हामीले आम नागरिकलाई 10,000 20,000 ठगेको, विदेशमा अलपत्र पारेको, किर्ते कागज गरेर लुटेको, विभेदमा पारेको, विभिन्न किसिमको हिंसामा पारेका मान्छेहरूको हेडलाइनलाई परिवर्तन गर्न खोजियो। त्यतिखेर पनि हुँदैन सक्दैन भनियो। तर आज आम नागरिकहरूसँग यति जोडियो कि हजार मान्छेहरूलाई न्याय दिन, उहाँहरूको पक्षमा आवाज उठाउन सफल भइयो र कयौँ भ्रष्टहरूलाई, कयौँ लुटेराहरूलाई आज जेलमा राख्न पनि सफल भइयो। तर सक्दैन हुँदैन भन्नेहरू अझै पनि सक्दैन र हुँदैन नै भनिरहेका छन्, सक्दैन र हुँदैन भनिरहेका छन्। अहिले राजनीतिक दल सुरु गर्दा पनि सक्दैन र हुँदैनको यो बाण हामीमाथि
चलाइएन भने त एकदमै सजिलो छ, हुँदैन सक्दैन, केही हुँदैन, अब एकै सिट ल्याएर के गर्ने हो र भन्न त कति पनि मिनेट लाग्दैन। तर जुन ढङ्ग र जुन तयारीका साथ हामी आएका छौँ त्यसको लागि मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रा दस्तावेजहरू एकपटक हेरिदिनु होला। हामीले देशमा राजनीतिक दलहरूमा भएका विकृतिहरूलाई सुधार्नको निमित्त त्यस्ता प्रावधान यो दलमा राखेका छौँ जसले यदि अरू दलले अनुसरण गरे पनि त्यसले एउटा राम्रो प्रभाव पार्न सक्छ। जस्तो यदि कसैलाई चुनावमा टिकट चाहियो भने अहिले जाने पार्टी सभापति अथवा पार्टीका उच्च नेता अथवा पार्टीका अध्यक्षहरू कहाँ हो? तर हामीले प्रारम्भिक निर्वाचनको सुरुवात गरेका छौँ। प्रारम्भिक निर्वाचन गरिसकेपछि कसैले पनि कुनै पनि शीर्ष नेताको चाकडी गर्नु पर्दैन, जनताको सेवा गरे पुग्छ। आम कार्यकर्ता साथीहरू, आम सदस्य साथीहरूले मत दिएर उम्मेदवार छान्ने हो, कसैले पनि छान्न पाउँदैन। सर्वसम्मत भए पनि हामी रिजेक्ट गर्नुहुन्छ भनेर सोच्छौँ। यदि 2 जना हुनुभयो 3 जना हुनुभयो भने चुनाव गर्छौँ, चुनावबाट छानिन्छ, त्यही नै हो विधि। सानो उदाहरण दिन चाहन्छु म, सम्भवतः 2008मा हुनुपर्दछ, अमेरिकामा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारहरू देखिए। एकजना हिलेरी क्लिन्टन जो आफैमा एकदमै पावरफुल लेडी, फर्स्ट लेडी भइसक्नु भयो कि, र पार्टीभित्र ठुलो त्यो त्यस पार्टीभित्र डेमोक्रेटिक पार्टीभित्र ठुलो चाहिँ एउटा शक्ति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको एउटा त्यस्तो प्रतिष्ठित सबैले चिनेको नेता एउटा उम्मेदवार, र त्यसै पार्टीभित्र एउटा यङ भर्खरैको अफ्रिकन अमेरिकन कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एकजना लयर बराक ओबामा, 2 जना भए। मान्नुहोस् त, यदि हामी कहाँ जस्तो हाम्रा राजनीतिक दलहरूमा जस्तो भएको भए त्यो प्रेसिडेन्टको टिकट, राष्ट्रपतिको उम्मेदवारको टिकट कसले पाउँथ्यो? सोझै हिलेरी क्लिन्टनले पाउने थिइन् नि, होइन? तर त्यहाँ प्रारम्भिक निर्वाचन भन्ने प्रणाली थियो, प्राइमेरी भन्ने सिस्टम थियो, र 2 जना उठे र त्यस पार्टीका सचेत कार्यकर्ताहरूले त्यति पावरफुल, त्यति एक्सपोजर पाएको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पाएकी र फर्स्ट लेडी समेत भइसकेकी हिलेरी क्लिन्टनलाई हराएर बराक ओबामा भन्ने विभिन्न प्रवाद राखेका छौँ। न हामीले कार्यकर्ता नै पार्टीभित्र राखेका छौँ, न भातृ सङ्गठन राखेका छौँ, ताकि चुस्त भाषापत्र गराएर राख्न सक्नुहुनेछ, त्यसबाट विमुख हुन पाइँदैन। यो भन्न बाँकी नै केही छैन, सब भनिएको छ। यो त उसले पनि भन्यो, उसले पनि भन्यो, हेर्नुहोस् 15 वर्ष अगाडि भनेको जस्ताको तस्तै छ भनिएको छ। त्यसकारणले यी निर्जीव भाषाहरूलाई सजीव बनाउनको निमित्त एउटा प्रतिबद्धताको खाँचो छ। त्यसका लागि हामी नेता, लिडर र मतदाता, भोटरको बिचमा केही पनि नराख्ने सिस्टम लिएर पार्टी गठन गरेर आएका छौँ। कोही पनि बिचमा छैन, शुभचिन्तक हुन्छन्। यदि पार्टीले राम्रो उम्मेदवार उठायो भने, राम्रो उम्मेदवार भएका कारण शुभचिन्तकहरूले आफैले त्यस उम्मेदवारलाई जिताउनका लागि क्याम्पेन गर्छन्, आफ्नो पैसा खर्च गरेर भात खान्छन्, आफ्नो पैसा खर्च गरेर पेट्रोल हाल्छन्, आफ्नो पैसा खर्च गरेर हिँड्छन्। कसैको अपारदर्शी चन्दा लिएर भित्रभित्रै त्यो धन्दा गर्ने काम हामी गर्न चाहँदैनौँ। हामीले त्यो कुरालाई वर्जित गरेका छौँ। यस अर्थमा हामीले कि त भोटर कि त लिडर, योभन्दा अर्को परिकल्पना गरेका छैनौँ। त्यस अवधारणामा टेकेर हामीले वाचापत्र तयार गरेका छौँ। र उपस्थित महानुभावहरू, अब त्यो वाचापत्रमा यदि ती वाचाहरू पुरा गर्न सकिएन भने हामीले के गर्ने भन्ने गहन विषय छ। घर घरमा हामी जाँदा, घर घरमा जब हामी जान्छौँ घर दैलोमा, तपाईँलाई हामीले गरेका वाचाहरू पुरा नगरेको खण्डमा के सजाय दिन मन छ त्यसको ड्राफ्ट तयार गरेर राख्नु होला। तपाईँले तयार पार्नुभएको ड्राफ्टमा म उम्मेदवारका हैसियतले आफ्नो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई हाम्रो वाचापत्र हेरिसकेपछि त्यो वाचा पुरा गर्ने कागज जसरी गरिन्छ कागज तयार पार्नु होला। म हस्ताक्षर गरेर आउँछु। त्यो वाचा पुरा नहुँदाखेरिका शर्तहरू तपाईँ राख्नुहुनेछ। मेरो कुनै पनि शर्त छैन, मेरो कुनै पनि कन्डिसन छैन। तपाईँले राखेको शर्तमा निशर्त म हस्ताक्षर गरेर आउँछु र हाम्रा ध्यानपूर्वक सुन्नु होला। नेपाली जनताले तपाईँ घर दैलोमा जाँदा तपाईँका लागि तपाईँले गर्नुभएको वाचा पुरा गर्नु भएन भने तपाईँले यो सजाय पाउनुहुन्छ भनेर एउटा कागज तयार गरेछन् भने त्यो कागजमा हस्ताक्षर गर्नु होला। कसैले हस्ताक्षर गर्न मानेन भने भोट दिनु पर्दैन, पाइँदैन। नेपाली जनतालाई झुक्याउन पाइँदैन। कुनै पनि मतदाताले हस्ताक्षर गर्न मान्नु भएन भने उहाँले म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई बारम्बार छल्न, ठग्न, लुट्न हामीले सक्दैनौँ, हामी चाहँदैनौँ र हुँदैन पनि। यो चितवन अन्याय सहँदैन। देशमाथि भएको यी तमाम अन्यायहरूका विरुद्ध हामी उभिएका हौँ। आज तपाईँले बाटो बाटोमा चोक चोकमा मलाई फुलका मालाहरू र फुलका गुच्छाहरू दिनुभएको छ। म आज यो मञ्चबाट भन्न चाहन्छु,
कि यो अभियान हामीले आफू बन्नका लागि अथवा आफ्ना लागि बनाएको अभियान होइन। हाम्रा लागि नपुगेको केही पनि थिएन, आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईँको न्यायको लागि आवाज उठाउन थालेँ तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो। मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए तपाईँले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए। यो यसरी काम गरेका थिए। हामीले त्यसको परवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौं। तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसो तसो तपाईँको मायाले, तपाईँको सद्भावले, तपाईँको साथले, तपाईँको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घण्टी चिन्हमा मतदान गर्न मात्र तपाईले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु। यो चक्रव्यूहमा म परिसकेको छु। व्यतिथिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घण्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घण्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ। सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ। मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ। मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगन्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला। आँखाबाट आँसु झारिरहेका बामाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गम अस्पताल बनाउँदा बिराएँ कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ। अब म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु। मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईँको लागि, तपाईँको भविष्यका लागि काम गर्न खोजेका हौँ। त्यसका लागि यो अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ, आज मलाई गर्व छ यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले एक सुका पैसा दिएका छैनौँ, एक थोपो पेट्रोल दिएका छैनौँ, एक छाक खाना खुवाएका छैनौँ। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल जो सामान्य हुल होइन। यो भिड केवल मान्छेहरूको भिड होइन। नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुरमुराएर उठेको यो भिड हो, यो घण्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ। यो त्यस्तो आवाज हो।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले केही पनि मागेको छैन। व्यक्तिगत जीवनमा मैले पाएको चिज यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिनँ त्यति चिज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ, मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा ल्वाङ पनि नखाइकन आफ्नो जीवन सुन्दर बनाउन सक्ने क्षमता राखेँ मैले आफ्नै मेहनतले। मैले चाहेको खण्डमा म यो देशका कुनै पनि अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो। तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन। सबैजनाले बाँच्न पाउनुपर्छ, सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ। म यसका लागि आएको छु। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन् मलाई एक थाहा छ, तर म त्यो पोल खोल्नका लागि आज आएको होइन। म यसपटक नेपाली जनताको निधारमा लागेको त्यो कलङ्कलाई मेट्नका लागि आएको हुँ र विशेष गरेर चितवनको निधारमा लागेको एउटा दागलाई मेट्नका लागि आएको हुँ। अब चितवनले एउटा यस्तो निर्वाचनमा सहभागी हुनेछ कि यहाँ कसैले धाँधली गर्छु भनेर सपनामा पनि नदेखोस्। चितवनले अब प्रमाणित गरिदिनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई साक्षी राखेर म ती तमाम देशभरिका उम्मेदवारहरूलाई भन्न चाहन्छु, यो चुनावमा कति पैसा खर्च गर्ने विचार छ ल्याउनुहोस्, मलाई बुझाउनुहोस्। म चेपाङ बस्तीलाई बनाएर देखाइदिन्छु, चेपाङ बालबालिका लागि विद्यालय बनाएर देखाइदिन्छु। कति पैसा खर्च गर्न मन छ। यो चुनावमा कति केजी मासु खुवाउन मन छ त्यो सबै कुराको जानकारी मलाई दिलाउनुहोस्। यहाँ पशुपालनको सम्भावना खोजेर कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यति नै पैसाले म एउटा प्लान तपाईँलाई हातमा थमाइदिन सक्छु। त्यो सबै बन्द गर्नुहोस्। आज भड्काउनको निमित्त जनमतलाई जित्न नसकेपछि षड्यन्त्रहरू आउन थालिसकेका छन्। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ। मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई 1 छाक खुवाए, 2 छाक खुवाए, 3 छाक खुवाए, 7 छाक खुवाए, 1 महिना खुवाए, तर आज त्यही परिवारलाई 1 छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ। त्यही 1 छाक खानको लागि आज पछाइरहेको छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म यो ठाउँमा एउटा बिउ रोप्न आएको हुँ। मैले रोपेको बिउले आज वृद्ध उमेरमा पुग्नुभएका बाआमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु। आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईँको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन। ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कदै गरेको पुस्ताको जिम्मा लिएको छ, कागज गरेर राख्नुहोस्। औँलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म न विवादसँग डराउँछु न कसैसँग डराउँछु। हिजो पनि लास गाए पारिदिन्छु भन्ने मान्छेहरू मसँग नआएका होइनन्। हिजोका दिनमा पनि मलाई यही सडाउने षड्यन्त्र नभएको होइन।
तर म शिरमा कफन बाँधेर यो यात्रामा निस्किएको छु। अब त म आफै पनि आफैलाई मद्दत गर्न सक्दिनँ। म यो बाटोमा यसरी होमिएको छु कि अब म फिर्ता आउन सक्दिनँ। त्यसैले जसलाई फिर्ता जान मन छ फिर्ता हुनुहोस्। यो यात्रा अगाडि बढिसकेको छ। आज यदि हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो बेथिपीको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईहरूलाई रोक्ने हो। त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, ठाउँको ठाउँ रोक्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा दुविधा छ मलाई थाहा छ। म स्पष्ट भन्न चाहन्छु, एक भोट घन्टीलाई दिए पनि अर्को भोट अन्तै कतैलाई दिने तपाईँले सोच बनाउनु भएको मैले सुनेको छु। यस पटक तपाईँले त्यसो गर्नुभयो भने तपाईँले फेरि पनि बिउ राख्नुहुनेछ। त्यो बिउलाई हामीले अहिले राख्यौँ भने त्यही मलजल हुनेछ र अगाडि फेरि हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा यो देशमा एउटा स्किम आएको छ। मैले बारम्बार भनेको छु कि यो देशका युवाहरूलाई सित्तैमा फ्री भिजा र फ्री टिकटमा विदेश पठाउने स्किम आएको छ अरे भन्ने मैले सुनेको छु। ल लिनुहोस्, मेरो पनि एउटा स्किम आज। मेरो स्किम सुन्नु होला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ। बिस्तारै यो 100 बढ्दै गएर 1000 हुनेछ, 10,000 हुनेछ, लाख हुनेछ, 10 लाख, 20 लाख, 30 लाख हुनेछ र यही देशमा युवाहरूले रोजगारी पाउनेछन्। हामी त्यसका लागि काम गर्न सक्छौँ, हामी सक्षम छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव प्रचारका सिलसिलामा हामी कैयौँ ठाउँमा पुग्न पाएनौँ, कैयौँको घरमा हामी पुग्न पाएनौँ। जुन घरमा हामी पुग्न पाएका छैनौँ नि ती मात्र होइन, बाँकी सबै घरको जिम्मा हाम्रो हो। हाम्रो नीति तपाईँको घर घरमा पुग्नेछ, तपाईँको ठाउँ ठाउँमा पुग्नेछ। अब मेरा लागि कसले बोलिदिन्छ भनेर चिन्ता नगर्नुहोला। तपाईँका लागि बोल्नका लागि हामी आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर आएको छ। अब तपाईँले निर्वाचित गर्नुहुने जनप्रतिनिधि चुनावका बेलामा तपाईँलाई हात जोड्न मात्र आउने होइन, चुनाव पछाडि तपाईँको समस्या समाधान गर्न आउनेछ। यो बाचा म यहाँहरू समक्ष अहिले गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो हामी सबैलाई थाहा छ, बच्चालाई थाहा छ। तर आज राजनीतिक दलहरू एकअर्कासँग मिलेका छन्। यो देशमा भ्रष्टाचारको यत्रो ठुलो खाल्डो कसले खन्यो हामी सबैलाई थाहा छ। तर कोही पनि दण्डित हुन नपर्ने यो कस्तो चलन हो, यो कस्तो व्यवस्था हो कि कोही पनि भ्रष्टाचार गरेपछि दण्डित हुन नपर्ने। भ्रष्टाचार गरिसकेपछि दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। आज हामी जुन अवस्थामा आयौँ त्यो अवस्थामा ल्याउनेहरूले सजाय भोग्नुपर्छ, दण्ड पाउनुपर्छ। यो हाम्रो भनाइ हो। र यदि तपाईँहरूले भोट मार्फत दण्ड दिनु भएन, सजाय दिनु भएन भने, पुरस्कार दिनुभयो भने फेरि त्यही हुनेछ जुन वर्षौँसम्म भएको छ। म एउटा मात्र उदाहरण दिन्छु। यहाँ उपस्थित भिडमा धेरैजना विभिन्न राजनीतिक दलसँग सम्बद्ध पनि हुनुहुन्छ। तपाईँको आफ्नै राजनीतिक दल पनि छ। त्यो दललाई छोड्न तपाईँलाई मन भएको छैन। कसरी छोडौँ, वर्षौँदेखि आफूले समाएको दल भन्ने तपाईँलाई लागेको होला। हामीले तपाईँहरूलाई भनेका छौँ, जसरी तपाईँले आफ्नो बच्चाले बदमासी गर्दाखेरि त्यो बच्चालाई सजाय दिनुहुन्छ। किन सजाय दिनुहुन्छ भने तपाईँलाई उसको माया लाग्छ, उसको भविष्यको माया लाग्छ। तपाईँ उसलाई असल मान्छे भएको हेर्न चाहनुहुन्छ र माया लाग्छ र उसलाई सजाय दिनुहुन्छ। आफ्नो बच्चालाई सजाय दिँदा सबको मन दुख्छ, तर पनि तपाईँ सजाय दिनुहुन्छ। किनकि भोलिका दिनमा त्यो बच्चा असल मान्छे बनोस् भनेर हो। तपाईँको राजनीतिक दललाई पनि यसपटक सजाय दिएर प्रतिपक्षमा राखिदिनुहोस्। तपाईँको राजनीतिक दल अब्बल भएर निस्किनेछ। म बाचा गर्न चाहन्छु। मलाई ती तमाम राजनीतिक दल र सम्पूर्ण नेताजीहरूप्रति श्रद्धा छ र विभिन्न दलमा रहेर पनि यसपटक त परिवर्तन गर्ने नै हो, यसपटक त घन्टी बजाउने नै हो भन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो देशमा परिवर्तन आउँदैछ। यो परिवर्तनको सम्भाग तपाईँ हुनुहुन्छ। र अब देशका सबै उम्मेदवारका घर दैलोमा म पुग्न सकिनँ, म सबै ठाउँमा भ्याउन सकिनँ। तर
तर जुन जुन उम्मेदवारको घरमा दैलोमा या सभामा म पुग्न सकिनँ ती उम्मेदवारहरूलाई आमा बुवाहरूले भनिरहनु भएको छ अरे बाबु एकपटक रविलाई बोलाएर ल्याऊ अनि भोट दिन्छु भन्नुभएको रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु बाआमा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, म आएँ तपाईँको घरमा, म आएँ तपाईँको घरमा, म फिजिकल्ली नआए पनि डिजिटल्ली आएको छु, यही सन्देश लिएर आएको छु। म तपाईँको घरमै छु। घन्टीबाग हाम्रा उम्मेदवारलाई भोट हाल्नु भनेको तपाईँले मलाई भोट हाल्नु हो। मैले यहाँलाई काम लाग्ने गरी यसको नेतृत्व गर्नेछु। भोलि हाम्रो सरकार बन्नेछ र हामीले गरेका बाचाहरू अवश्य पुरा गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावको यो माहौलमा अब धेरै चलखेलहरू हुन सक्नेछन्, धेरै अफवाहहरू फैलाउन सक्नेछन्। मेरा विरुद्ध त यति समाचारहरू सुन्नुहुनेछ कि तपाईँलाई सुनेर साध्य छैन, हेरेर साध्य छैन। सुनियोजित र कपोलकल्पित कुराहरू मिसाएर र मानिसलाई भ्रममा राख्न खोजेर अनेकौं कोसिसहरू मेरा लागि हिजो पनि भएका थिए, आज पनि भएको थियो। तर म चितवनमा छु, म सुरक्षित छु। म चितवनमा छु, त्यसकारण म सुरक्षित छु। चुनाव प्रचारमा गएको हाम्रो सवारी साधन तोडफोड गरियो, त्यसपछि सबैले भने सजाय दिनुपर्छ। हामीले ती तोडफोड गर्ने मान्छेलाई बोलायौँ र हामीले भन्यौँ माफी दियौँ, तिमीलाई माफी दियौँ। हामीले माफी दिएका छौँ, कुनै सजाय दिएका छैनौँ। हामी एउटा सुसंस्कृत राजनीतिको अभ्यासका लागि यो मैदानमा निस्किएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले अब मङ्सिर 4 एउटा यस्तो दिन हो, यस्तो समय हो। मङ्सिर 4 पछाडि तपाईँको घर दैलोमा तपाईँका लागि भनेर आउने मान्छेहरू हुने छैनन्। मङ्सिर 4 मा एकपटक तपाईँले भोट हालिदिइसकेपछि अर्को 5 वर्ष यदि तपाईँले पुरानै अनुहार र पुरानै मान्छेहरूलाई संसदमा पठाउनु भयो भने फेरि त्यही हुनेछ जुन अहिले निरन्तर भइरहेको छ। म फेरि पनि भन्छु, मसँग आज तपाईँलाई दिने केही पनि छैन। म चितवनमा आजको भोलि तपाईँलाई हुने दिने चिज लिएर आएको मान्छे होइन। म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कयौं विकसित देशहरू कतिखेर विकसित भयो भने तिनले एउटा सच्चा इमानदार देशभक्त भिजनरी लिडर पाए। मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौंदेखि भोट हाल्नुभयो, मलाई माफ गर्नु होला, अलिकति निर्मम हुन सक्छ मेरो कुरा। हजुरबुवा हजुरआमा बुवा आमाहरू, आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन्, यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा, कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाइलाई घण्टी चुनाव चिन्हमा भोट हाल्दैछौ, पहिलो पटक। हे मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढा बुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चाउरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू। अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आयो, चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौं, उसका उम्मेदवार सबैलाई जिताएर पठायौं, घण्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ। यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु। मैले झुटो बोलेको होइन हो। मलाई पुग्यो, संसारका सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो। अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखे संसारमा ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखे धेरैका मूर्तिहरू। अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। यस्तो इतिहास लेखिन्छ कि हुर्कदै गरेको पुस्ताले तपाईलाई धन्यवाद दिनेछ। बुवा, कमसे कम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो, तपाईहरुलाई धेरै धन्यवाद भनेर तपाईलाई चढाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ, तपाईको पिण्डमा मुस्कान पनि मिसिनेछ। यति भन्न चाहन्छु। म
मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु। सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा, यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ। यस्तो उज्यालो, शिक्षाको अवसर सबैलाई छ। कति उज्यालो, कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन। पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरु लुरु घर जान्छ, सरकारले तिर्छ। त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै परे आफ्नै खल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। म त्यस्तो उज्यालो देखेर आएको हुँ। शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो नजिकैको, यो बाटो नवलपुर जाने यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ। अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ। यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ। विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ। एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गनेर अझै पनि बस्न सक्छौँ। हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न, सिक्न, पढ्न, जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु। एउटा सानो उज्यालो, त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो, जनताको स्वास्थ्यमा पहुँच भएको उज्यालो, बाटाघाटा कुल करेसाहरू भने जस्तै गुणस्तरमा बन्ने उज्यालो, यस्ता उज्यालोहरू एकपटक म तपाईँलाई देखाउन चाहन्छु। र म बाचा गर्छु, एकपटक उज्यालो देखेपछि मान्छे कहिल्यै अँध्यारोमा फर्कँदैन। म बस एकपटक म तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, मात्र एकपटक। किनकि एकपटक उज्यालो देखिसकेपछि तपाईँ फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न। हातले मुख थुनेर हिँड्नुपर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउनेहरू चाहिँ मुख छोपेर हिँड्नेछन्। म बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन। म त मैदानमा उत्रिएको छु। म त 131 मेनबत्ती लिएर निस्किएको छु। 131 मेनबत्ती बल्यो भने अनि समानुपातिक सहित 240वटा मेनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला, आफै विचार गर्नु होला। म 240वटा मेनबत्ती बोकेर यसपटक संसद छिर्दैछु। त्यो 240 मेनबत्तीमा कतिवटा मेनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ। एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मेनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ। किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ, काम गर्ने मान्छेका लागि। आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन, गाडी भाडाको व्यवस्था नगरिकन, पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्। त्यति गरेर देखाऊ। विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग।
नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग। बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क। तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ। किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो, घन्टी त बज्यो। अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यसपटक चितवनमा हेरेर बसिरहेका छन्। उनीहरूको आँखा टट्टाएका छैनन्। केवल चितवन, संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन्। मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ, यसपटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन्। चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ। र यो पटक नेपालको गरिमामय संसदमा, त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन् र हामीलाई यो बेटिटीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ। यसपटक र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो। उहाँहरूले भोट पाउनु पर्ने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौं मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईलाई फर्काउनका लागि कोसिस हुनेछ। कथम कदाचित तपाईहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ। यो हाम्रो प्राथमिकता हुनेछ। आज देशैभरका घन्टीवाहक कयौं उम्मेदवारहरूलाई कयौं मतदाताले चिन्नु भएको छैन, देख्नु भएको छैन। तर ती तमाम घन्टीवाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु। मेरो जिम्मामा हो, त्यो जिम्मा मेरो जिम्मामा हो। हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने म यही चोकमा ल्याएर तपाईहरु समक्ष बुझाइदिनेछु। म यो वाचा गर्न चाहन्छु यहाँहरु समक्ष। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूका लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घर भई संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पर्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ। तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु कि यो देशले तपाईलाई सम्मान गर्यो भनेर तपाईलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर यही धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बाआमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईहरू देश फर्किनुहोस्, तपाईहरू देश फर्किनुहोस्। तपाईलाई इज्जतका साथ, सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाईँ देश फर्किनुहोस्। मलाई जस्तो तपाईहरूलाई अपमानित गरिने छैन,
मलाई जस्तो खाल्डो खनिने छैन। म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु, हामीले सरकार बनायौँ भने तपाईँका लागि, आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ। मलाई जस्तो तपाईँलाई रुवाउने छैनन्, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तडपाउने छैनन्, मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले के गरेँ, कति गरेँ। तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन। म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन। म कसैसँग डराउँदिनँ पनि, कसैसँग झुक्दिनँ पनि, र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु। अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु। नेपालको अभियान सुरु गर्नेछु। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारबाही गर्नेछौँ। अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ। त्यसलाई पनि भ्रष्टाचारीको आविर गर्नेछौँ। र मेरा सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ। प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता। चप्पल मात्र पड्काएर आएकाहरूले महल बनाएको तपाईँले आँखा अगाडि देख्नु भएको छ। मलाई थाहा छ कर्मचारी साथीहरू र प्रहरी सेनाका साथीहरू, म तपाईँको पीडा बुझ्दछु। हाम्रो सरकार हुने बित्तिकै हामी तपाईँ र तपाईँको परिवारको स्वास्थ्य र गुणस्तरीय शिक्षाको ग्यारेन्टी दिन्छौँ, तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छौँ। र तपाईँले, र अर्को कुरा पनि बताउन चाहन्छु, कर्मचारी साथीहरू, तपाईँको जीवन निर्वाह गर्न सक्ने व्यवस्था हामी गर्नेछौँ। तपाईँले अब आफ्नो जीवन निर्वाह गर्न कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। अब तपाईँले आफ्नो जीवन निर्वाह गर्नका लागि कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। र अब सुरक्षाकर्मी साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, प्रिय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले अब चाँडै नै कुनै भ्रष्टलाई सलाम ठोक्नुपर्ने छैन। म तपाईँहरूलाई यो ग्यारेन्टी गर्न चाहन्छु। र व्यापारी व्यवसायी साथीहरू, एकैछिन सुनिदिनु होला है, नारा पछि लगाउनु होला, महत्त्वपूर्ण कुरा भन्दैछु। र व्यापारी व्यवसायी साथीहरूलाई म एउटा कुरा बताउन चाहन्छु। साथीहरू, आज पनि तपाईँ आफ्नो व्यापार व्यवसाय, आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी बाध्य भएर कुनै नेताको घरमा देखिनुपर्ने बाध्यता छ तपाईँलाई। म तपाईँलाई बाचा गर्न चाहन्छु। मेरो जीवन रहन्जेल, राष्ट्रिय स्वतन्त्र पार्टी रहन्जेल तपाईँले हाम्रो पार्टीको सदस्यता कहिल्यै पनि लिनुपर्ने छैन। कहिल्यै पनि तपाईँलाई हामी हाम्रो भातृ सङ्गठनमा राख्दै छैनौँ। कहिल्यै पनि तपाईँलाई त्यो बाध्यता दिने छैनौँ। र आज तपाईँहरूले दसैँ तिहार आउने बित्तिकै ठाउँ ठाउँमा रक्सीका बोतलहरू उपहार दिनुपर्ने बाध्यता तपाईँलाई परेको छ। अब त्यो दिन अन्त्य हुन्छ। आफ्नो व्यापार, आफ्नो व्यवसाय गर्दा कसैलाई एक घुँट रक्सी खुवाउनु पर्दैन, चिन्ता नगर्नुहोस्। त्यो जिम्मेवारी हामी लिन्छौँ। तपाईँलाई व्यापार व्यवसाय उद्योग गर्ने मान्छेहरूको रक्षा राज्यको नीतिले गर्ने हो, कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन। कुनै पार्टीको झन्डामाथि बस्नु पर्दैन, हाम्रो पार्टीको झन्डामुनि पनि आउनु पर्दैन। तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झन्डामुनि मात्र बस्नुहोस्, कुनै झन्डामुनि बस्नु पर्दैन। म यति भन्न चाहन्छु। समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा वाचा गरेको छु, त्यो वाचा पुरा गर्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब लगभग समय सकिएको छ। एकैछिन नाराबाजी नगरिदिनु होला, मेरो ध्यान तपाईँको नारामा गयो। माया नै गर्नुभएको थाहा छ, तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्नु चाहिँ समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि। यो मायालाई एकैछिन रोक्नु होला। अब 1 मिनट जति रोक्नु होला, त्यसपछि त म पनि नारा लगाइहाल्छु नि। 1 मिनट रोक्नु होला। विशेष गरेर भरतपुरको वडा 3 ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले
विभिन्न चलखेलको आशंका पाएको छु। म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सपरमा टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु। मैले त्यो गल्ली छोडेको छु यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु। त्यो गल्ली मलाई अहिले पनि याद छ। त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नु होला, चोकमा लिएर नहिँड्नु होला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार यी चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नु होला। अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नु होला। यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नु होला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्। म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा। मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, बैंकमा पनि टेप लगाउनुहोस्, आफ्ना सण्ड मुण्ड नतजाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला, होसियार रहनु होला। अब तपाईँको मनमा घन्टी बजिसकेको छ, मलाई थाहा छ। तर अब यो बजेको घन्टीको आवाज थुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नु होला। बाँकी जिम्मा हामी लिनेछौँ। अर्को कुरा, निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नु होला। चाँडोभन्दा चाँडो मतदान गरिदिनु होला, धेरै ढिला नगरिदिनु होला। र अन्त्यमा हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन्, शुभेच्छुकहरू छन्, सदस्यहरू छन्। उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन। हामीले उहाँहरूलाई आलोचना गर्नु होला, हाम्रो विरोध गर्नु होला भनेर जिम्मा लगाएका छौँ। हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ। हामीसँग भातृ सङ्गठन छैन, यसर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु। हाम्रा मतहरू त्यो नेपाली जनताको भविष्य हो, हुर्कदै गरेको बच्चाको भविष्य हो। म हुर्कदै गरेको बच्चालाई आज यो काखमा छ, 10, 12, 15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न। म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षाकर्मी साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ, त्योभन्दा डबल सलाम गर्छु। हाम्रो मत सुरक्षित गरिदिनु होला। म भोलिका दिनमा कुनै पदमा पुगेछु भने तपाईँले बरु मलाई सलाम ठोक्नु पर्दैन। म बिहान दिउँसो राति 3 पटक नबिराई तपाईँलाई सलाम ठोक्छु। तर बिन्ती, मेरा मत सुरक्षित गरिदिनु होला, मेरो मत सुरक्षित गर्नु होला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि आफ्ना बाआमाले रोपेको एउटा सुन्दर बिउको बिउ हो। त्यो बिउ जोगाइदिनु होला, मलाई त्यो बिउ जोगाइदिनु होला। जब यो बिउ जोगिनेछ, त्यो बिउ झागिनेछ, फक्रिनेछ, फुल्नेछ, फल लाग्नेछ, त्यसपछि नेपालको एयरपोर्ट सुनसान एयरपोर्ट हुनेछ। घुम्न गएकाहरू आउनेछन्, पढ्न गएकाहरू जानेछन्। यसरी रुँदै मान्छेहरू जाने एयरपोर्ट बन्ने छैन। यो दुनियाँको सबैभन्दा बढी आँसु झर्ने एयरपोर्ट हाम्रो एयरपोर्ट भएको छ। अब त्यो एयरपोर्टमा आँसुका थोपाहरू त खस्लान्, तर हर्षका आँसुका थोपाहरू खसाउने हामीले। हर्षका आँसुका थोपा, छोरो फर्कियो, छोरी फर्की, बाबु फर्कियो, आमा फर्कियो। आँसु त झर्छ, तर त्यो आँसु अब दुःखको होइन, हर्षको आँसु झर्नेछ। हामी त्यस्तो देशको परिकल्पना गर्न आएका छौँ। त्यसैले मेरो यो सम्बोधन चितवनका लागि मात्र होइन, मेरो निर्वाचन क्षेत्रका लागि मात्र होइन, यो सम्बोधन सम्पूर्ण देशभरिका घन्टी वाहकका लागि हो। म अनवरत बिहान 5 देखि राति 1-2 बजेसम्म काम गरिरहेको छु। म आफ्ना सबै साथीहरूलाई जिताउन चाहँदै जाँदै पनि पुग्न सकेको छैन। तर मलाई थाहा छ उहाँहरूले जित्नुहुनेछ, उहाँहरूलाई जिताउनुहुनेछ। तपाईँहरूले, मलाई थाहा छ। म आफू पार्टी सभापति भएका हिसाबले मेरो जिम्मेवारी छ यो
यात्रालाई अगाडि बढाउन र म आफै उम्मेदवार भएका हुनाले आफ्नो निर्वाचन क्षेत्रमा मैले धेरै समय दिन पाइनँ। तर जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूले हाम्रो प्रचार प्रसारमा मद्दत गरिदिनु होला। यसपटक घन्टी बज्नेछ, त्यो घन्टीको आवाजले यो देशमा एउटा यस्तो ध्वनि सृजना गरोस् कि भ्रष्टाचारीहरूले यो देश आफै स्वेच्छाले छोड्ने अभियान सुरु गरून्। अब घन्टी त्यसरी बज्नेछ।